अब अब साग टिपौँ। यो साग अहिले टिपेन भने एकछिनमा फेरि नुनु गर्छ। यो साग सुतिदिन्छु, पुरै ओइल आउँछ यो साग अहिले, त्यही भएर यसलाई अहिले नै टिप्नुपर्छ है। थुप्रै छ, हेर न यहाँ कति छ कति छ, यसरी टिप्ने हो। यसरी मैले चाहिँ एउटा हातमा क्यामेरा भएको हुनाले मैले यो पुरै पहिला काट्छु अनि मात्रै अहिले उठाउँछु भनेर। यो सागलाई चाहिँ यसरी काटौँ भने चाहिँ फेरि आउँछ, उखाल भने चाहिँ अब जाँदैन। म चाहिँ उतापट्टिको धेरै चाहिँ उखालिदिन्छु अनि कुनै कुनै मात्रै काट्छु। खोइ छोडा त कहाँ गएको? यो सागलाई चाहिँ पर्सुलेन, नुनिया साग, कान्छी साग, आँखा देखिने साग, चिप्ले साग, ठाउँअनुसारले नाम फरक फरक धेरै नामले जान्नु हुँदो रहेछ। नेपालमा हुँदाखेरि मैले यो साग त देख्थेँ तर कहिले पनि हामीले खाएको थिइनँ। मैले नेपालमा त खाएको पनि थिइनँ। यहीँ आएर फ्लोरिडा आउँदाखेरि चाहिँ यो सागको बारेमा मैले जानेँ। यसको धेरै सलाद खाएको देखेर अनि मैले सलादको लागि ट्राई गरेको थिएँ, मिठो हुन्थ्यो। तर अहिले चाहिँ हामी तरकारी नै खान्छौँ, सागको तरकारी खान्छौँ, एकदमै मिठो हुन्छ। यसको सलाद बनाएर खाँदाखेरि चाहिँ सलाद के बनाएर खाँदाखेरि चाहिँ पत्ता यसको टिपेर अनि सबै अब टमाटरहरू अनि अनियनहरू मिसाएर अब सलाद बनाएर खाँदाखेरि मिठो हुन्छ। र पकाउँदाखेरि चाहिँ कलिलो डाँटसहित हाल्ने अनि यो फुललाई फ्याँक्ने अनि यसको बियाहरूलाई पनि फ्याँकेर अनि पकाउने। यो साग चाहिँ खास गरेर पानी परेपछि उम्रिन्छ, एकदमै राम्रो भएर आउँछ पानी परेपछि चाहिँ। यो चाहिँ मेरो सबै आफै उम्रिन्छ, रोप्नु पनि पर्दैन। त्यो चाहिँ एकचोटि रोपेपछि अनि रोप्नुमा पर्ने साग हो तर एकदम यसको न्युट्रिसन भ्यालुहरू एकदमै धेर छ। यहाँनिर त यो साग एकदमै अलिक महँगो पाउँछ, सस्तो पनि हुँदैन। नेपालमा चाहिँ यस्तै एउटा घडी फुल भन्ने हुन्छ, त्यो साग र यो साग ठ्याक्कै हुन्छ तर त्यसको फुल अलिकति फरक हुन्छ त्यो सागको चाहिँ, अनि पत्ता पनि अलिकति फरक हुन्छ है। कसै कसैले चाहिँ झुक्किनु हुन्छ। हजुर, कति टिप्नु सक्यौँ हामीले भन त? ल ल, हामीले यति टिप्यौँ, अझै टिप्दैछौँ। अब ल अरू टिपौँ, थुप्रै छ नि, हेर न यहाँ कति छ कति छ। यो टिपेन भने त फेरि जङ्गलै हुन्छ यहाँनिर अहिले। हजुर, यो सागलाई अब म केलाएर देखाउँछु है। त्यो यसलाई केलाउँदाखेरि चाहिँ यसको यो पत्ता मात्रै हाल्ने अनि कलिलो कलिलो त्यो डाँठ हुन्छ नि हो त्यो हाल्ने, अनि यसको त्यो दाना लागेको हुन्छ दाना र फुललाई चाहिँ यसलाई फाल्नुपर्छ। यो फुललाई त्यो निकाल्नुपर्छ,
त्यसमा दाना हुन्छ त्यसलाई पनि निकाल्नु पर्छ। मैले यो साग केलाइसकेँ। यो चाहिँ अब कुखुरालाई दिनुपर्छ, कुखुराले मजाले खान्छ। यसलाई काटेर सानो बनाएर दिने। अनि यो चाहिँ मैले हामीले खानको लागि हो। केलाइसकेँ मैले यसलाई। हो यो दाना र फुल चाहिँ फाल्ने, यो दानाबाट चाहिँ यसको फेरि बिउ उम्रिन्छ। अब म बारीमा अलिकति भिन्डी पनि टिप्छु। आज चाहिँ मेरो बारीको साग, भिन्डी अनि एउटा खुर्सानी पनि मैले टिपेँ। र मिठो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक सब्सक्राइब गरिदिनु होला।